सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु यस लर्निङ सेन्टर युट्युब च्यानलमा। भाइ बहिनीहरू, सदा झैँ आज पनि हामी यहाँहरू समक्ष एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। पक्कै पनि भाइ बहिनीहरू, तपाईँहरूले हामीलाई यस लर्निङ सेन्टर युट्युब च्यानल मार्फत अत्यन्त धेरै माया गरिदिनु भएको छ। हामी यहाँहरू समक्ष कक्षा 9, कक्षा 10, कक्षा 11, कक्षा 12 को विशेष गरेर सामाजिक अध्ययन र 11 र 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइ नै रहेका छौँ। पक्कै पनि यहाँहरूको सल्लाह सुझावले भविष्यमा अन्य विषयवस्तुमा पनि यहाँहरूलाई सहयोग पुग्ने हेतुले अन्य भिडियोहरू पनि निर्माण गर्ने क्रममा छौँ। पक्कै पनि भाइ बहिनीहरू, 2080 सालको नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। यहाँहरू सबैजनाको विद्यालय लागिसकेको छ होला। पक्कै पनि कक्षा 12 मा अध्ययन गर्ने भाइ बहिनीहरू अहिले कक्षा 12 को वार्षिक परीक्षा यानि कि अन्तिम परीक्षा, राष्ट्रिय परीक्षा बोर्डले लिने अन्तिम परीक्षा यही वैशाख 26 गते हुन गइरहेको छ। त्यसको तयारीमा बस्नु भएको हुनुहुन्छ होला। यहाँहरू सबैजनालाई उक्त परीक्षाको सफलताको पनि कामना गर्न चाहन्छौँ। भाइ बहिनीहरू, आज हामी यहाँहरू समक्ष कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको एकाइ 5 मा रहेको भूगोल र सामाजिक जीवन अन्तर्गत पाठ 5 अन्तर्प्रादेशिक सम्बन्धका आयामहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, लागौँ विषयवस्तुतर्फ। पक्कै पनि भाइ बहिनीहरू, नेपाललाई 7 वटा प्रदेशमा पहिचान र सामर्थ्यका आधारमा विभाजन गरिएको छ। एउटा प्रदेशलाई अर्को प्रदेशको विभिन्न क्षेत्रमा सहयोगको जरुरी पर्दछ। तपाईँ हामी संघीयतामा पनि गइसकेको एउटा चुनाव सकेर यानि कि 5 वर्ष पुरा भएर हामी अब 6ठौँ वर्ष पनि व्यतीत गरिसकेको अवस्था छ। त्यसकारण पक्कै पनि तपाईँले हेर्नुभयो भने तपाईँ हाम्रो एक प्रदेश र अर्को प्रदेशको सम्बन्ध अत्यन्त चुस्त दुरुस्त, अत्यन्त सहयोगी भावको हुन जरुरी छ। प्रदेशहरू बिचको सम्बन्धलाई अन्तर्प्रादेशिक सम्बन्ध भनिन्छ। एक प्रदेश र अर्को प्रदेश बिचको अन्तर निर्भरतालाई अन्तर्प्रादेशिक सम्बन्ध भनिन्छ। नेपालका प्रदेशहरू प्राकृतिक स्रोत, वातावरण, सामाजिक सांस्कृतिक तथा आर्थिक आधारमा अन्तर सम्बन्धित छन्। एक प्रदेशबाट अर्को प्रदेशमा व्यक्तिको आवागमन, यातायात, सञ्चालन र वस्तु तथा सूचना सञ्चारका लागि कुनै बाधा अवरोधको अवस्था रहनु हुँदैन। प्रदेशहरूको नामाकरण नदी र जलाधारका क्षेत्रबाट गरिएको छ। यसले प्रदेशको भौगोलिक, वातावरणीय, पर्यावरणीय, सामाजिक सांस्कृतिक विशेषतालाई प्रष्ट पारेको छ। कतिपय प्रदेशको एउटै साझा नदी छ। नदीको पानी उपयोग गर्ने सवालमा प्रदेशबीच स्रोत उपयोगसँग सम्बन्धित द्वन्द्व पनि हुनसक्छ। त्यस्ता खालका द्वन्द्वहरूलाई हामीले क्रमशः के गर्दै जानुपर्दछ, व्यवस्थित गर्दै जानुपर्दछ। यसरी नै प्राचीन कालदेखि चल्दै आएको सामाजिक सांस्कृतिक सम्बन्धमा विचलन आउन सक्दछ। एक प्रदेशबाट अर्को प्रदेशमा निर्वाध रूपले हुने यातायात र वस्तु निकासीमा अवरोध आउन सक्दछ। त्यसैले यी सबै समस्यालाई सम्बोधन गर्न अन्तर्प्रादेशिक सम्बन्धको आवश्यकता हामीले महसुस गरेका छौँ। पक्कै पनि तपाईँ हामीले नेपालको संविधान 2072 हेर्ने हो भने त्यहाँ एक प्रदेश र अर्को प्रदेशको सम्बन्धलाई व्यवस्थित गर्नको निम्ति अन्तर्प्रादेशिक परिषदको पनि व्यवस्था गरेको छ। तर तपाईँ हामीले एकाध दुई पटकदेखि बाहेक यस्तो किसिमको अन्तर्प्रादेशिक परिषदको बैठकहरू बस्ने, एक प्रदेशले अर्को प्रदेशलाई सहयोगहरू आदान प्रदान गर्ने सँग सम्बन्धित कार्यहरू भएको भने बिल्कुलै देखेका छैनौँ भाइ बहिनीहरू। त्यसकारण यो खालको जुन समस्या देखिएको छ, जुन यो किसिमको तदारुकता आएका सरकारहरूले अगाडि बढाउन सकेका छैनन्, त्यस्ता किसिमको समस्यालाई समाधान गर्न प्रदेशका मुख्यमन्त्रीहरू, प्रधानमन्त्री र सम्बन्धित तोकिएका व्यक्तिहरू एकापसमा बसेर छलफल, अन्तरसंवाद गर्न पक्कै पनि जरुरी देखिन्छ भाइ बहिनीहरू। अब हेरौँ भाइ बहिनीहरू, तपाईँ हामीले अन्तर्प्रादेशिक सम्बन्धका विभिन्न आयामहरूमध्ये एउटा सम्बन्ध भौगोलिक सम्बन्धको बारेमा पनि हामीले व्याख्या विश्लेषण गर्न सक्छौँ भाइ बहिनीहरू। बागमती प्रदेशबाट उत्पत्ति भएको बागमती र कमला नदीबाट प्रदेश नम्बर 2, अब अहिले भाइ बहिनीहरू प्रदेश नम्बर 2 चाहिँ के भइसकेको छ भने मधेस प्रदेश भइसकेको छ। त्यसकारण हामी अब प्रदेश नम्बर 2 भन्दैनौँ। मधेस प्रदेशका धेरै भूभागहरू सिंचित भएको देखिन्छ। कर्णाली प्रदेशबाट उत्पत्ति भएको भेरी नदीबाट लुम्बिनी प्रदेशको बर्दिया जिल्लाबाट
सिंचाइ सुविधा दिनका लागि भेरी बबै सिंचाइ आयोजना निर्माण भएको देखिन्छ। यहाँ हामी चित्रमा पनि देख्न सक्छौँ भाइ बहिनीहरू, हिमालय पर्वतको अवस्थितिका कारण नेपालको अधिकांश स्थानमा वर्षा हुने गर्दछ। नेपालको अधिकांश नदीहरूको उत्पत्ति हिमाली क्षेत्रबाट भएको देखिन्छ भाइ बहिनी। त्यस कारण यसले के देखाउँछ भाइ बहिनीहरू भने, एउटा प्रदेशमा भएको नदी नालाले अर्को प्रदेशमा गएर त्यहाँ भएको सिँचाइ, त्यहाँ भएको कृषि उत्पादनमा सहयोग पुर्याएको देखिन्छ भाइ बहिनीहरू। नेपालको अधिकांश नदीहरूको उत्पत्ति हिमाली क्षेत्रबाट भएको देखिन्छ। नदीहरू सिँचाइ, खानेपानी, जलविद्युतको लागि विभिन्न प्रदेशका मानिसहरूले प्रयोग गरिरहेका छन्। बेसीको सम्बन्ध लेक र चुरेको सम्बन्ध तराईसँग रहेको छ भाइ बहिनीहरू। त्यसै गरी अर्को सम्बन्ध रहेको छ आर्थिक सम्बन्ध। प्रदेशमा नेपाली नागरिकले कुनै पनि भागमा पेसा रोजगार गर्न र उद्योग व्यापार तथा व्यवसाय सञ्चालन गर्न पाउनु पर्दछ। प्रदेशमा उपलब्ध स्रोत साधन र आर्थिक विकासको प्रतिफलको न्यायोचित वितरण गर्नुपर्छ। औद्योगिक विकास, निर्यात प्रवर्धन गर्दै वस्तु तथा सेवाको बजार विविधीकरण र विस्तारका लागि पनि अन्तर्प्रादेशिक सम्बन्धले भूमिका खेलेको छ। औद्योगिक करिडोर, विशेष आर्थिक क्षेत्र, राष्ट्रिय तथा निजी परियोजना मार्फत आर्थिक विकासलाई गतिशील प्रदान गर्न अन्तर्प्रदेश आर्थिक सम्बन्ध आवश्यक हुन्छ। यसका लागि समावेशी अन्तर्प्रादेशिक विकास र दिगो आर्थिक विकास रणनीति तर्जुमा गर्नुपर्दछ। तपाईँ हामीले एक नम्बर प्रदेश यानि कि कोशी प्रदेश, मधेस प्रदेश र लुम्बिनी प्रदेशमा उत्पादन भएको अन्नहरू अन्य प्रदेशमा बिक्री वितरण गर्दछौँ। यसकारण जहाँ जहाँ अन्न उत्पादन हुन्छन् भाइ बहिनीहरू, त्यो अन्न उत्पादन हुने प्रदेशले के गरेको छ भने, जहाँ अन्न उत्पादन हुँदैन ती प्रदेशहरूलाई अन्न उत्पादन गरेर सहयोग गरेको देखिन्छ भाइ बहिनी। हेटौँडा र उदयपुर उत्पादन उदयपुरमा भएको चाहिँ सिमेन्ट कारखानाले देशैभरि चाहिँ सिमेन्टको अभावलाई पुरा गर्नको निम्ति सहयोग पुर्याएको देखिन्छ। 90%भन्दा बढी उद्योगहरू तराईमा छन् जसको उत्पादनले अन्य प्रदेशहरूलाई धानेको छ। झापा र इलाममा उत्पादन भएका चिया देशैभरिका अन्य क्षेत्रमा पुगेको छ भाइ बहिनीहरू। बागमती, गण्डकी र कर्णाली प्रदेशमा उत्पादन भएको जलविद्युत कोशी प्रदेश, मधेस प्रदेश र लुम्बिनी प्रदेशका विभिन्न स्थानहरूमा खपत भइरहेको छ, त्यहाँ हामी लगिरहेका छौँ भाइ बहिनीहरू। त्यसै गरी आर्थिक सम्बन्धमा हेर्ने भने, नेपालको संविधानको धारा 236 तपाईँ हामी हेर्न सक्छौँ भाइ बहिनीहरू। त्यहाँ अन्तर्प्रदेश व्यापारको बारेमा कानुन व्यवस्था गरिएको छ। यस संविधानमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि एक प्रदेश वा स्थानीय तहबाट अर्को प्रदेश वा स्थानीय तहको क्षेत्रमा हुने वस्तुको ढुवानी वा सेवाको विस्तार, वा कुनै प्रदेश वा स्थानीय तहको क्षेत्रमा हुने वस्तुको ढुवानी वा सेवाको विस्तारमा कुनै किसिमको बाधा अवरोध गर्न वा कुनै कर शुल्क दस्तुर वा महसुल लगाउन वा त्यस्तो सेवा वा वस्तुको ढुवानी वा विस्तार वा मा कुनै किसिमको भेदभाव गर्न पाइने छैन भनेर व्यवस्था गरिएको छ। त्यसै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अन्तर्प्रादेशिक सडक सञ्जालको विकास गरी आर्थिक उन्नतिको कुरा पनि गरेको छ। हो, यसले के देखाएको छ भने, एक प्रदेश र अर्को प्रदेशमा सडक सञ्जालले ती प्रदेशहरूमा उत्पादन भएका वस्तु तथा सेवाहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लानको निम्ति ढुवानी गर्न, त्यस्ता किसिमका उत्पादित वस्तु तथा सेवाहरू आम जनताले प्राप्त गर्न भन्ने हिसाबले त्यो पहुँच स्थापित गर्नको निम्ति यस्ता किसिमका सडक सञ्जालको योजनाहरू पनि ल्याइएको छ। यसरी सरस्वती हेर्ने भने भाइ बहिनीहरू, कोशी प्रदेश जुट, चिया, उखु र सुर्तीका लागि अलिक बढी प्रसिद्ध छ। यहाँ यस्ता किसिमका वस्तु तथा सेवाहरू उत्पादन हुने क्षमता रहेको छ। त्यसै गरी मधेस प्रदेशलाई हेर्ने भने, यहाँ उद्योग धन्दाहरू प्रशस्त मात्रामा पाउन सकिन्छ, यो औद्योगिक क्षेत्र हो भाइ बहिनीहरू। बागमती, यहाँ प्रशस्त मात्रामा रोजगारका चाहिँ अवसरहरू प्राप्त गर्न सकिन्छ। गण्डकी प्रदेशमा पर्यटन विद्युत उत्पादनको लागि प्रसिद्ध छ। लुम्बिनी प्रदेश कृषि उत्पादनको लागि प्रसिद्ध देखिन्छ। कर्णाली प्रदेश फलफुल तथा जलविद्युतको लागि प्रसिद्ध देखिन्छ। सुदूरपश्चिम नगदेबाली तथा विभिन्न परियोजनाहरूको लागि प्रसिद्ध देखिन्छ। हो, यसले के देखाउँछ भाइ बहिनीहरू भने, एक प्रदेशमा उत्पादन भएका वस्तु तथा सेवाहरू अर्को प्रदेशमा लान सक्छौँ। एक प्रदेशमा एउटा किसिमको सम्भावना छ भने अर्को प्रदेशमा अर्को किसिमको सम्भावना छ। यो सम्भावनाले तपाईँ हाम्रो आर्थिक सम्बन्धलाई थप मजबुत र थप प्रगाढ बनाएको छ भाइ बहिनीहरू। त्यसरी तिन नम्बरमा हेर्न सक्छ भाइ बहिनीहरू, सामाजिक सांस्कृतिक अन्तर सम्बन्ध। पक्कै पनि भाइ बहिनीहरू, एक प्रदेशबाट अर्को प्रदेशमा बसाइ सरेबाट संस्कार संस्कृतिको आदान प्रदान गरिरहेको छ हामी। पर संस्कृति ग्रहण र आत्मसात बढिरहेको छ, मिश्रित समाजहरूको निर्माण भइरहेको छ भाइ बहिनीहरू। पक्कै पनि एक ठाउँमा बसाइ गरिरहेका मान्छेहरू अर्को ठाउँमा जाँदाखेरि त्यहाँ भइरहेको एक किसिमको धर्म, संस्कृति, जात, जाति, भाषा, भाषीलाई
अर्को ठाउँबाट गएका मानिसहरूले त्यहाँ एउटा मिक्स कम्युनिटी मिक्स सोसाइटी डेभलप गर्नको निम्ति सपोर्ट गरिरहेको छ। एक प्रदेशका मानिसले अर्को प्रदेशमा बिहेबारी गरी घरजम बसाउन थालेका छन्। प्रदेशको सामाजिक अन्तर सम्बन्धलाई सम्बोधन गर्न स्वास्थ्य र सभ्य संस्कृतिको विकास गरी सामाजिक सम्बन्धमा आधारित समाजको निर्माण गर्न ऐतिहासिक पुरातात्विक तथा सांस्कृतिक सम्पदाको संरक्षण सम्वर्धन र विकास गर्नका लागि सहयोग आदान प्रदान गर्ने नीति लिएको छ। धार्मिक सांस्कृतिक सम्पदाको संरक्षणमा एक देशले अर्को देशलाई एक प्रदेशले अर्को प्रदेशलाई सहयोग र सञ्चार गरिरहेको देखिन्छ। धार्मिक सांस्कृतिक गतिविधिमा बिना अवरोध मानिसहरूको सहभागितालाई प्रदेशहरूले सुनिश्चित प्रदान गरिरहेका छन्। राष्ट्र विपदका घटनामा एक प्रदेशका विपद पीडितहरूलाई अर्को प्रदेशका सरकार र नागरिक स्तरबाट सहयोग राहत पुनरुत्थानको निम्ति कार्यक्रमहरू सञ्चालन भइरहेको देखिन्छ। भाइ बहिनीहरू, तपाईँ हामी चित्रमा पनि हेर्न सक्छौँ भाइ बहिनीहरू, विभिन्न किसिमका चाहिँ अन्तर सम्बन्धलाई यसले पनि प्रष्ट पारेको देखिन्छ। अब हामी सामाजिक सांस्कृतिक अन्तर सम्बन्धमै छौँ भाइ बहिनीहरू। प्रदेशका सामाजिक सांस्कृतिक र सेवामूलक क्षेत्रमा स्थानीय समुदायको सृजनशीलता र सहभागितालाई सुनिश्चित गर्दै सामाजिक र सांस्कृतिक रूपान्तरण गर्ने नीतिगत व्यवस्थाले अन्तर प्रादेशिक सम्बन्धलाई थप सुदृढ बनाएको छ भाइ बहिनीहरू। बागमती प्रदेशमा रहेको पशुपतिनाथ र लुम्बिनी प्रदेशमा रहेको लुम्बिनीले अन्य प्रदेशमा रहेको हिन्दू र बौद्ध धर्मावलम्बीहरूलाई एक आपसमा जोड्ने काम गरेको छ भाइ बहिनीहरू। तराईमा मात्र मनाइने छठ पर्व पछिल्लो समयमा तराईमा मात्र सीमित भएको छैन भाइ बहिनीहरू। यस्तै पहाड अनि काठमाडौँ उपत्यकामा धरि छठ पर्वहरूले एउटा उत्साह उमङ्ग ल्याएको छ। यसले मानिसहरू यसले नेपालीहरू बिच जोड्ने काम गरेको छ भाइ बहिनीहरू। होलीले पहाड र तराईलाई जोड्ने काम गरेको छ। नेपाली भाषालाई दैनिक जीवनमा बोलीचालीको भाषाको रूपमा प्रयोग गर्नुले पनि अन्तर प्रादेशिक भाषिक सम्बन्धलाई कायम गरेको छ। देउराले सुदूरपश्चिमको संस्कृति छट्ने मधेस प्रदेश धान र चण्डीले तपाईँ हाम्रो कोशी प्रदेशको झ्याउरेले कर्णाली प्रदेशको प्रतिनिधित्व गरे पनि यसमा हामी सबैको प्रदेशलाई जोड्ने भावना लुकेको छ भाइ बहिनीहरू। यस्ता सामाजिक सांस्कृतिक गन्तव्यमा हामी सबै जाने गर्दछौँ जसले हाम्रो सम्बन्धलाई थप प्रगाढ बनाएको छ। त्यसै गरी अर्को हेर्न सक्छौँ भाइ बहिनीहरू, हामी पक्कै पनि तपाईँले देखिरहनु भएको छ कि वातावरण संरक्षण र सम्वर्धन तीव्र सहरीकरण र औद्योगिकरण भएको क्षेत्रले कार्बन उत्सर्जन गरी वातावरण ह्रास गरिरहेका छन्। अर्कोतर्फ विकासका दृष्टिले पछाडि परेका प्रदेशले हरियाली जोगाएर कार्बन उत्सर्जनलाई सन्तुलित अनुकूलित बनाउनको निम्ति सहयोग गरिरहेको छ। हरियाली जोगाउन कर्णाली र सुदूरपश्चिम प्रदेशमा प्राङ्गारिक कृषि उत्पादन पर्यटन जडीबुटी र जलविद्युतलाई अघि सार्न सकिन्छ। गण्डकी प्रदेशमा पर्यटन व्यवसायलाई प्रवर्धन गर्न अतिथि सत्कार गृह सञ्चालन गरिरहेको छ। त्यो किसिमको सम्भावना त्यहाँ सम्भव गर्न सकिन्छ। बागमती प्रदेश कोशी प्रदेश मा विशेष गरेर तरकारी र पोल्ट्रीका पकेट क्षेत्रहरू विस्तार गर्न र त्यसलाई प्रवर्धन गर्न सकिन्छ, जसले के गर्छ तपाईँ हाम्रो वातावरण संरक्षण र सम्वर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्याउँछ भाइ बहिनीहरू। त्यसै गरी मधेस प्रदेश लुम्बिनी प्रदेशमा मत्स्य पालन व्यवसायबाट तुलनात्मक रूपमा लाभ लिँदै पक्कै पनि यस्ता किसिमका व्यापार व्यवसायहरूले यस्ता किसिमका चाहिँ पशु पक्षी पालनले तपाईँ हाम्रो वातावरणलाई संरक्षण र सम्वर्धन गरिरहेको छ। हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू चित्रमा, यहाँ विशेष गरेर वातावरण संरक्षण गर्नको निम्ति विभिन्न किसिमका चाहिँ आयोजनाहरू स्थानीय स्तरबाट पनि सञ्चालन गरिरहेको परिदृश्यलाई हामी नकार्न सक्दैनौँ। त्यसै गरी प्रदेश प्रदेश बिचको सम्बन्धका बारेमा कानुनी व्यवस्था के छ एकचोटि हेरौँ भाइ बहिनीहरू। पक्कै पनि तपाईँहरूले पनि संविधान हेर्नुभएको छ। तपाईँ हामीले हेर्ने हो भने नेपालको संविधानको धारा 234 सङ्घ र प्रदेश बिचको प्रदेश प्रदेश बिचको उत्पन्न राजनीति तथा साधन स्रोत उपयोगमा विवाद समाधान गर्न अन्तर प्रदेश परिषदको व्यवस्था गरिएको छ। यो प्रदेश प्रदेशको गठनको बारेमा विशेष गरेर प्रधानमन्त्री यसको अध्यक्ष रहने, नेपाल सरकारका गृहमन्त्री यसको सदस्य रहने, नेपाल सरकारका अर्थमन्त्री सदस्य रहने, सम्बन्धित प्रदेशका मुख्यमन्त्रीहरू यसको सदस्य रहने व्यवस्था गरिएको छ। अन्तर प्रादेशिक सम्बन्धले प्रदेशमा उपलब्ध साधन स्रोतको न्यायचित वितरण, दिगो आर्थिक विकास, वातावरणीय दिगोपन र सामाजिक दिगोपनलाई जोड दिएको छ। यो अन्तर सम्बन्धले तल्लो र माथिल्लो प्रभाव क्षेत्रबीच साधन स्रोत बाँडफाँड, गरिबी असमानता र बेरोजगारी समस्यालाई समेट्ने प्रयत्न गरेको देखिन्छ। यसले एक प्रदेशले अर्को प्रदेशको कानुनी व्यवस्था वा न्यायिक एवं प्रशासकीय निर्णय वा आदेशको कार्यान्वयनमा सहयोग गर्नुपर्नेछ भन्ने एउटा भावना राखेको छ। त्यसै गरी एक प्रदेशले अर्को प्रदेशसँग साझा चासो सरोकार र हितको विषयमा
सूचना आदान प्रदान गर्न, परामर्श गर्न, आफ्नो कार्य र विधायनका बारेमा आपसमा समन्वय गर्न र आपसी सहयोग विस्तार गर्न सक्नेछ भन्ने कुरा व्यवस्था गरेको छ भाइ बहिनीहरू। त्यसै गरी एक प्रदेशले अर्को प्रदेशको बासिन्दालाई आफ्नो प्रदेशको कानुन बमोजिम समान सुरक्षा व्यवहार र सुविधा उपलब्ध गराउनु पर्ने भन्ने व्यवस्था गरिएको छ भाइ बहिनी। त्यसकारण यसले कानुनले पनि के व्यवस्था गरेको छ भने प्रदेशहरू मिलेर अगाडि बढ, प्रदेशहरू बिच केही साझा कुराहरू छन्, केही मिलेर गर्नुपर्ने कुराहरू छन् भने त्यसमा समन्वय र सहकार्य गरौँ भन्ने कुरालाई पनि यसले के गरेको छ, थप प्रश्न पारेको छ भाइ बहिनीहरू। त्यसै गरी क्रियाकलापमा पनि भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ अन्तर प्रदेश परिषदको गठन प्रक्रिया कसरी गर्न सकिन्छ, तपाईँहरू पनि छलफल गर्नुहोस्। अघि भर्खर मैले प्रधानमन्त्रीको अध्यक्षतामा यो अन्तर प्रदेश परिषदको व्यवस्था गरिएको छ भनेर भनेको छु, त्यो कुराहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ हामी बसेको प्रदेश र छिमेकी प्रदेशको साझा नदी र वातावरण संरक्षणबाट हुने फाइदाहरू के छ, बेफाइदाहरू के छ, अन्तर प्रादेशिक सम्बन्धले व्यक्तिगत जीवनमा ल्याउने सहजता के हुनसक्छ, अन्तर प्रदेशको अवधारणा के हो वास्तवमा, नेपालमा अन्तर प्रादेशिक सम्बन्धमा भएको कानुनी व्यवस्था अघि हामीले माथि पनि चर्चा गऱ्यौँ। त्यसै गरी प्राकृतिक साधन स्रोतको संरक्षण सम्बन्धन र उपयोग नीतिको मुख्य बुदाहरू चाहिँ तपाईँ हामीले उल्लेख गर्न सक्छौँ भाइ बहिनीहरू। यी कुराहरूलाई पनि राखेर आउँदै गरेको परीक्षामा तपाईँ हामीलाई सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयमा यो प्रश्नहरू पनि सोध्न सक्छ भाइ बहिनीहरू, यसमा पनि हामीले चासो राख्न जरुरी छ। अब यसको अवधारणाको बारेमा पक्कै पनि नेपाल विविधताले भरिपूर्ण देश हो, नेपालका प्रदेशहरू प्राकृतिक स्रोत वातावरण सामाजिक सांस्कृतिक तथा आर्थिक आधारमा अन्तर समिन्छन्, एक प्रदेशबाट अर्को प्रदेशमा व्यक्तिको आवागमन यातायात सञ्चालन र वस्तु तथा सूचना सञ्चारका लागि कुनै बाधा अवरोध अवस्था रहनु हुँदैन, नेपालमा प्रदेशहरू प्राकृतिक स्रोत वातावरण सामाजिक सांस्कृतिक आर्थिक यातायात र सञ्चारका आधारमा अन्तर सम्बन्धित छन्, प्रदेशहरूको सीमाङ्कन नदी र जलाधार क्षेत्रबाट गरिएको छ, यसले प्रदेशको भौगोलिक पर्यावरणीय सामाजिक सांस्कृतिक विशेषतालाई थप स्पष्ट पारेको छ। कतिपय प्रदेशको एउटै साझा नदी छ, नदीका पानी उपयोग गर्ने सबला प्रदेशहरूबीच कहिलेकाहीँ विचलन द्वन्द आउन सक्छ, एक प्रदेशबाट अर्को प्रदेशमा निर्बाध रूपमा हुने यातायात र वस्तु निकासीमा अवरोध आउन सक्दछ, त्यसैले यस्ता किसिमको समस्यालाई सम्बोधन गर्नको निम्ति यो अन्तर प्रादेशिक सम्बन्धको आवश्यकता महसुस गरिएको, त्यसकारण यो अवधारणा तपाईँ हामीले बुझ्न जरुरी छ भाइ बहिनीहरू। अब केही कानुनी व्यवस्था अघि पनि हामीले चर्चा गऱ्यौँ भाइ बहिनीहरू, विशेष गरेर नेपालको संविधानको भाग पाँचमा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड तथा भाग बिसमा सङ्घ प्रदेश र स्थानीय तहबिचको अन्तर सम्बन्धको व्यवस्था गरिएको छ, संविधानको धारा 232मा सङ्घ प्रदेश र स्थानीय तहबिचको सम्बन्ध सहकारिता सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने र राष्ट्रिय महत्त्वका विषयमा नेपाल सरकारले संविधान र सङ्घीय कानुन बमोजिम आवश्यक निर्देशन दिन सक्ने त्यसको पालना गर्नु सम्बन्धित प्रदेशको कर्तव्य हुने व्यवस्था गरेको छ। नेपालको संविधानले प्रदेशबिचको सम्बन्धका लागि विभिन्न कुराहरू तोकेको छ, जसमध्ये एक प्रदेशले अर्को प्रदेशको कानुनी व्यवस्था न्यायिक एवं प्रशासकीय निर्णय वा आदेशको कार्यान्वयनमा सहयोग गर्नुपर्छ, एक प्रदेशले अर्को प्रदेशसँग साझा चासो सरकार हितको विषयमा सूचना आदान प्रदान गर्न, परामर्श गर्न, आफ्नो कार्य र विधायनका बारेमा आपसमा समन्वय गर्न र आपसी सहयोग विस्तार गर्न सक्नेछ, त्यसै गरी एक प्रदेशले अर्को प्रदेशको बासिन्दालाई आफ्नो प्रदेशको कानुन बमोजिम समान सुरक्षा व्यवहार र सुविधा उपलब्ध गराउनुपर्छ भन्ने कानुनी व्यवस्था गरिएको छ भाइ बहिनीहरू। त्यसै गरी प्राकृतिक स्रोत साधन स्रोतको संरक्षण सम्वर्धन उपयोगमा नीतिमा मुख्य कुराहरू विशेष गरेर हरियाली जोगाउन कर्णाली सुदूरपश्चिम प्रदेशमा प्राङ्गारिक उत्पादन पर्यटन जडीबुडी जलविद्युतको नीतिहरू अगाडि सार्न सक्छौँ हामी, विशेष गरी गण्डकी प्रदेशमा यो टुरिज्म इन्डस्ट्रीलाई अगाडि बढाउन सक्छौँ, विशेष गरेर अतिथि सत्कार गृहहरू सञ्चालन गर्न सक्ने बागमती प्रदेश र यो कोशी प्रदेशमा विशेष गरेर तरकारी र पोल्ट्रीका पकेट क्षेत्रहरू विकास गर्न सकिन्छ, त्यसै गरी मधेस प्रदेश र लुम्बिनी प्रदेशमा मत्स्य पालनको व्यवसायहरू अगाडि बढाउन सकिन्छ, जसले के गर्न सक्छ भने हामीमा भएका यस्ता किसिमको वातावरणहरूको संरक्षण गर्न सम्वर्धन गर्नको निम्ति यसले के गर्छ भाइ बहिनीहरू, सहयोग पुर्याउन सक्छ। पक्कै पनि भाइ बहिनीहरू आज हामीले एउटा फरक विषयवस्तुमा यहाँहरूसँग चर्चा गऱ्यौँ, पक्कै पनि यस भिडियोले यहाँहरूलाई सहयोग पुर्यायो भन्ने हामीले अपेक्षा लिएका छौँ। हस्त भाइ बहिनीहरू, यहाँका केही महत्त्वपूर्ण जिज्ञासाहरू छन् भने लेखिँदै गर्नुहोला, अर्को भिडियोमा फेरि नै भेट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्।